सबैलाई नमस्ते। मेरो नाम सञ्जिला तामाङ। आजको छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी हेल्थ पोलिसी डिस्कसन सिरिज अन्तर्गत छौँ र आजको हाम्रो छलफलको विषय रोल आउट अफ भ्याक्सिन अगेन्स्ट कोभिड-19 इन नेपाल, अन्डरस्ट्यान्डिङ द इस्युज अफ इफिकेसी एन्ड इफेक्टिभनेस कन्फर्मेसन भन्ने रहेको छ। यो छलफलको लागि हामीसँग डाक्टर महेश कुमार मास्के हुनुहुन्छ। डाक्टर महेश कुमार मास्केलाई यहाँहरू सबैले चिन्नुहुन्छ, उहाँ धेरै परिचित व्यक्ति हुनुहुन्छ। उहाँ नेपाल जनस्वास्थ्य प्रतिष्ठानका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ विशेष गरी प्रतिष्ठित जनस्वास्थ्यविद हुनुहुन्छ। जनस्वास्थ्यका विभिन्न पक्षबारे नीति निर्माण तहमा बसेर काम गर्नुभएका डाक्टर महेश मास्के सन् 2012 देखि 2016 सम्म चीनका लागि नेपालका राजदूत हुनुहुन्थ्यो। उहाँका थुप्रै प्राज्ञिक लेख विभिन्न जर्नल र सम्पादित पुस्तकमा प्रकाशित भएका छन्। उहाँको यो छोटो परिचयपछि चौतारीको केही अनाउन्समेन्टहरू। यही मार्च 2 फागुन 18 दिउँसो 3 बजे मङ्गलबार बडी एन्ड डाटा र मार्टिन चौतारीको सहकार्यमा फेमिनिस्ट इन्टरनेटको सृजना भन्ने विषयमा छलफल हुँदैछ। उक्त छलफलमा पल्लवी पायल अनुसन्धानदाता अभियन्ता, सरिता लामी छाने अधिकारकर्मी र सुप्रिया मानन्दर कलाकार अथवा लेखक आएर बोल्दै हुनुहुन्छ। उक्त कार्यक्रममा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ र सो कार्यक्रमको सहजीकरण शुभकायस्थ बडी एन्ड डाटाबाट उहाँले गर्नुहुनेछ। हाम्रो कार्यक्रम 2 चरणमा हुनेछ। पहिलो चरणमा डाक्टर महेश कुमार मास्केजीले चाहिँ आफ्नो प्रस्तुति राख्नुहुनेछ र दोस्रो चरणमा उक्त छलफलमाथि प्रश्न टिप्पणी अथवा जिज्ञासाहरू यहाँहरूले राख्न सक्नुहुनेछ। त्यहाँ खुला छलफल बाँकी समय हुनेछ र हामी यो कार्यक्रम 1 घण्टाभित्रमा चाहिँ सकाउनेछौँ। अहिले 12 बजेबाट यो कार्यक्रम सुरु भयो। हामी 1 बजेभित्रमा कार्यक्रमलाई सकाउँछौँ र त्यसै गरी सहभागीहरूले आफ्नो प्रश्न जिज्ञासा अथवा टिप्पणीहरू भएमा च्याट बक्समा राख्न सक्नुहुनेछ अथवा रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो प्रश्न जिज्ञासा टिप्पणी आफै राख्न सक्नुहुनेछ र फेसबुक लाइभबाट हेरिरहनुभएका सहभागीहरूले फेसबुक लाइभको कमेन्ट बक्समा गएर पनि प्रश्न टिप्पणी जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब भने हामी कार्यक्रम सुरु गर्छौँ। महेश सर, अब सुरु गरौँ। हस्, धन्यवाद। सबभन्दा पहिले त म तपाईहरुलाई मलाई यसमा बोल्ने मौका दिनुभएकोमा, निम्तो गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र मलाई तपाईहरुले विषय दिनुभएको छ रोल आउट अफ कोभिड भ्याक्सिन, त्यसको इफिकेसी एन्ड इफेक्टिभनेस इस्युज रिलेटेड टु देम। त्यसले म यसलाई मेरो केही स्लाइड्सहरु छ त्यस मार्फत प्रस्तुति गरे भने सजिलो होला यहाँहरुलाई र म करिब 25 मिनेटमा सक्ने कोसिस गर्नेछु अनि त्यहाँ क्वेशन एन्सर्सहरुको लागि समय हुनेछ। यसको यहाँहरुले यो विषय किन छान्नुभयो इफिकेसी एन्ड इफेक्टिभनेसको, यो मलाई इन्ट्रेस्टिङ लागेको छ। त्यसैले मैले यो इफिकेसी एन्ड इफेक्टिभनेसमा आउनुभन्दा अगाडि त्यसलाई एउटा ओभरभ्यू जस्तो चाहिँ म के कुराहरुमा जान चाहन्छु भने पहिला त यसको कन्टेक्स्चुअल ब्याकग्राउन्ड हेरौँ, यो कोभिड-19 पेन्डेमिकको सिचुएसन स्पेशली इन नेपालमा, अनि त्यसपछि भ्याक्सिन इफिकेसी एन्ड इफेक्टिभनेसको इस्युजहरु अनि हर्ड इम्युनिटीको। यसरी मैले 3 वटा सेक्सनमा मेरो प्रेजेन्टेसनलाई राखेको छु। किनभने डेफिनेटली अब यो धेरै ले पिपल भनौँ न, आम मान्छेहरुमा चाहिँ यो इफिकेसी र इफेक्टिभनेसको बारेमा त्यति साह्रो सचेतनता हुँदैन। हामी मिडियाहरुले जे कुराहरु भनिरहेको हुन्छन् त्यसैबाट सम्प्रेषित हुने हो। हामी एक्सपर्टहरुले पनि त्यही किसिमले नै बोलिरहेका हुन्छौं। अर्थात् इफिकेसी कति आएको छ, जर्नल आर्टिकलहरुले अथवा मिडियाहरुले जे भनिरहेछन् त्यही कुराहरु दोहोर्याइरहेको स्थितिहरु हुन्छ। तर त्यो चाहिँ एउटा ल्याब सेटिङमा गर्ने भएको हुनाले एउटा एक किसिमको एउटा खास परिस्थिति हुन्छ हैन, भ्याक्सिन रिसर्चको त्यसभित्र फेला परेको प्रभावकारिता हो। अब उसभित्र गर्दाखेरि चाहिँ हामी जब रियल वर्ल्डमा आउँछौं त्यसपछि यो यतिमा देखिन्छ तपाईहरुको? मलाई अलिकति यो सजिलो हुन्छ।
यो देखिरहेछ कि छैन? देखिरहेछ मैले सर, अलिक ठुलो बनाइदिन्छु बरु। देखिरहेछ। देखिरहेछ हैन? ओके। सो यसको फरक भनेको नै के हो भने जुन ल्याब सेटिङमा जे हामी प्रभाव पाउँछौँ, नेपालीमा त दुईटै इफिकेसीको पनि इफेक्टिभनेसको पनि एउटै ट्रान्सलेसन छ, प्रभावकारिता भन्ने। भ्याक्सिनको प्रभावकारिता हामी त्यो ल्याब सेटिङहरुमा जति पाउँछौँ त्यो चाहिँ रियल लाइफ सेटिङमा आउँदाखेरि, कम्युनिटीहरुमा जाँदाखेरि त्यसका अझ चुनौतीहरु बढी थपिन्छन् र त्यो किसिमले चाहिँ भनौँ न अब त्यति नै इफेक्टिभ हुने सम्भावना एकदम कम भएर जान्छ। त्यसको बारेमा अलिकति डिटेलमा हामी कुरा गरौँला। तर इन नट सेल चाहिँ त्यो हो हैन। त्यसैले युजुअली अब साइन्टिस्टहरुले चाहिँ भ्याक्सिन इफिकेसीहरु धेरै देखियो भने पनि इफेक्टिभनेस चाहिँ अलिक कम हुन सक्ने, त्यसकारण त्यही अनुसारको हामीले एउटा रोगहरुसँग लड्ने हाम्रो जुन स्ट्र्याटेजी हुन्छ त्यसमा चाहिँ भ्याक्सिनको रोल कति हुन्छ भनेर उनीहरुले त्यसको आकलन गरिरहेको हुन्छन्, त्यसको समग्रतामा हेरिरहेका हुन्छन्। र म चाहिँ आज अलिकति इन जनरल तपाईहरुले भ्याक्सिन रोल आउट भन्नुभएको हुनाले थुप्रै भ्याक्सिनहरु अब कन्टेन्ट गरिरहेछन् अहिले, प्रतिस्पर्धामा छन्। त्यसमा नेपालको लागि चाहिँ बढी काम लाग्ने मैले 4 वटा देखेको छु, जसको चर्चा म यहाँ थोरै गर्नेछु। त्यसको मूल रूपमा त हाम्रो कोभिसिल्ड नै हो, जसको सुरु भइसकेको छ नेपालमा। अब अहिले चाइनाबाट पनि आउने भनेर भनिएको छ, यो साइनोफार्माको भेरोसेल भ्याक्सिन हो। त्यसपछि अहिले एकदमै चर्चामा रहेको रसियन भ्याक्सिन हो, जो चाहिँ यिनीहरू भन्दा बढी इफिकेसी उसको देखिएको छ। र चौथो भनेको सायद नेपालको लागि काम लाग्ने, त्यति महँगो पनि छैन यो नोभाभ्याक्स, जो चाहिँ 82% भनिएको छ यसलाई। र अहिलेको न्यू भ्यारिएन्ट जुन युके भ्यारिएन्ट भनेर चिनिन्छ, त्यसको लागि पनि यो प्रभावकारी देखिएको छ। अब यसको कन्टेक्स्ट के हो त? हामी आज भ्याक्सिनको बारेमा किन कुरा गरिरहेछौँ भन्दा यो जुन वर्ल्डको कोभिड-19 पेन्डेमिक जुन हामीले अनुभूत गर्न सक्यौँ, एउटा लाइफ टाइम एक्सपिरियन्स हो यो। अब सायद यो वान अफ द ग्रेटेस्ट पब्लिक हेल्थ क्राइसिस अफ द सेन्चुरी नै हो र यसले सबै क्लास अफ पिपललाई गरेर चाहिँ पर्टिकुलरली मोस्ट सिभियर एन्ड पुअर एन्ड मार्जिनलाइज्ड मान्छेहरूलाई चाहिँ सबभन्दा बढी इफेक्ट गर्यो। र यसले इन्डस्ट्रिजहरूलाई पनि एकदम ट्रान्सपोर्टेसनहरूलाई पनि यस्तो किसिमले असर पार्यो कि होल तपाईँको ग्लोबल इकोनोमीहरू नै स्टेल भयो। र जुन न्यू लिबरल इकोनोमीको जुन फिलोसफी थियो, एकदमै घनीभूत कनेक्टिभिटीहरूबाट उनीहरूले आफ्नो भनौँ न वेल्थको रिप्रोडक्सन गर्ने जुन उनीहरूले गरिरहेको थिए, त्यो नै नहुन सक्ने अवस्था जस्तो परिरहेको छ। हामी पोस्ट कोभिड वर्ल्डमा अहिले सोच्नुपर्ने अवस्था भइरहेछ कि यो अलिक कनेक्टिभिटी कम भएको अवस्थाहरूमा कसरी हाम्रो इकोनोमी सस्टेन गर्न सक्छ भन्ने समेतको च्यालेन्जेसले ल्यायो। त्यसपछि अब त्यतिकै ह्युज यसको पहिलो खालको रोग जसको कुनै उपचार छैन, कुनै भ्याक्सिन छैन भनिरहेको बेलामा यसले जुन मेन्टल डिस्ट्रेसहरू, साइकोलोजी अफ फियरहरू हामीले देख्यौँ हैन। अनि त्यस्तै यो मोडलिङ एक्सर्साइजहरूबाट अब यति हुन्छ, यति मान्छेहरू मर्छन्, यति ठाउँमा फैलिन्छ, यति धेरै हामीलाई चाहिँ आइसियु भेन्टिलेटरहरू चाहिन्छ भनेर एउटा कन्ट्रीको क्यापासिटी भन्दा धेरै टाढाको त्यसको मागहरू बढिरहेको अवस्थामा त्यसले जन्माएको स्ट्रेसहरू पनि हामीले सम्झिनु पर्नेछ। त्यसपछि के हो भने एउटा फर्स्ट वेभ इन्फेक्सन मात्रै होइन, अब सेकेन्ड वेभ, थर्ड वेभ आउन सक्छ भन्ने कुराहरू पनि हामीले देखि पनि रहेछौँ कतिपय कन्ट्रीमा। र अझै आउने सम्भावनाहरूलाई हामी निगेट गर्न सक्दैनौँ। त्यस्तै अब खालि कोभिडको मात्रै होइन, यो डिजिज एक्स भन्छन् यसलाई, जसको चाहिँ डिजिज एक्सको बारेमा चाहिँ धेरै अगाडिदेखि कुराकानी चलिरहेको थियो र अहिले यो कोभिड देखा पर्यो, वान अफ दि प्राइम एक्जाम्पल अफ डिजिज एक्स भन्नु, जसले नेचर र मान्छेको बिचको सहअस्तित्वको जब बिग्रिन थाल्छ, भत्किन थाल्छ, त्यति बेला चाहिँ यस्ता खालका रोगहरू देखा पर्न थाल्छन् भन्ने खालको यसको कुरा हो। त्यसैले अहिले पनि
थुप्रै अर्को डिजिज एक्सहरू उत्पन्न हुन सक्छ जसको लागि हामीलाई तयार हुनु आवश्यक छ। त्यसैले यसको बेलामै हामीलाई युनिभर्सल हेल्थ कभरेजको हामीले जुन प्रयत्नहरू गरिरहेका थियौँ, कोभिडले गर्दाखेरि धेरै ठुलो चुनौती पेश भयो। तपाईँहरूलाई थाहा छ कति नेपालमा पनि त्यस्तो डिबेटहरू भयो, हामी कोभिडको पेसेन्टलाई चाहिँ फ्री प्रोभाइड गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जस्ता कुराहरू भयो। अब हाम्रो होल इकोनोमी नै डाउन स्लाइडमा जाने खतरा भइरहेको बेलामा युनिभर्सल हेल्थ कभरेज पनि सफर गर्ने नै रहेछ। तर फोर्चुनेटली हामी त्यसबाट अलिकति बाहिर आएको छौँ। अहिले म त्यो अर्को स्लाइड्सहरू देखाउँछु। र अहिले भ्याक्सिनहरूकै कुरा गर्दाखेरि पनि यो अझै पनि रिसर्चको फेजमा छ र नयाँ नयाँ इन्फर्मेसन आइरहेछन् र नयाँ भ्याक्सिन मोर इफिसियन्ट र चिपर भ्याक्सिनहरूको सम्भावना अझै पनि नेपालमा छ। त्यो चाहिँ एउटा नेपालमा मात्रै नभएर वर्ल्डका विभिन्न डेभलपिङ कन्ट्रिजहरूको लागि त्यो चिजहरू बन्ने सम्भावनाहरू पनि देखिरहेको छ, जुन चाहिँ राम्रो कुरा। अब नेपालको सिचुएसन गर्दा यो स्लाइड चाहिँ धेरै इम्पोर्टेन्ट मान्छु म। एउटै स्लाइडमा धेरै इन्फर्मेसन्सहरू राख्ने कोसिस गरेको छु मैले। अहिलेको यो सबभन्दा रिसेन्ट चाहिँ यो ग्राफ यही नै हो। तर मतलब यो चाहिँ कस्तो भन्दाखेरि भने यसको एक्चुअली यो ग्राफ, लेट मी चेक, यो चाहिँ हाम्रो अहिलेको फेब्रुअरी 21 सम्मकै हो यो ग्राफ। र यसमा तर मैले यसमा दिन खोजेको चाहिँ एक हप्ता अगाडिको फेब्रुअरी 15 को डेटा, जसलाई यहाँ कम्पेरिजनको लागि यहाँ राखिएको छ, जुन र 14 फेब्रुअरीसँग त्यसरी मैले गरेको। र तपाईको फेब्रुअरी 15 मा पनि अबाउट 122 थियो, अहिले फेब्रुअरी 23 मा पनि 125 छ। त्यो त्यति फरक छैन यो। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो कुनै बेलामा एकदम यो पिक मान्यो है। र यो 21 अक्टोबरमा चाहिँ सबभन्दा बढी अबाउट 5400-743 आइसकेपछि त्यो डिक्लाइन हुन सुरु गर्यो। अनि त्यो डिक्लाइन हुन सुरु गर्दाखेरि अब एक्चुअली त्योभन्दा अगाडि हामीले लेखहरू लेखिरहेको थियौँ, बोलिरहेको थियौँ र युरोपमा चाहिँ एकदम बढिरहेको थियो। र हामीलाई पनि के डर लागिरहेको थियो भने नेपालमा अब दसैँ तिहारहरूको बेला, जाडोको बेला र युरोपहरूमा सेकेन्ड वेभहरू चलेको बेला यो जुन ग्राफ बढिरहेछ त्यो चाहिँ बढ्दै नै जाने स्थितिहरू हुन्छ, किनकि सबै सर्कमस्टान्सेसहरू हाम्रो लागि प्रतिकूल छ, एडभर्स छ भन्ने खालको हामीलाई लागिरहेको थियो। र त्यसमा पनि फेरि के थियो भने केही अगाडि अक्सफोर्ड युनिभर्सिटीले नेपालमा चाहिँ अत्यन्तै धेरै केसेसहरू हुने, इभन उनीहरूको अनुसार चाहिँ 50,000 पर डे रिपोर्टेड केस हुने र अनरिपोर्टेड केसेसहरू त अब 5 लाख पर डे हुने जस्तो खालको सबै उनीहरूको रिपोर्ट आयो, जसको हामीले क्रिटिसाइज पनि गर्यौँ यो कुरा। र त्यस्तो खालको कन्टेक्स्टमा यो यसरी बढिरहेको थियो। तर यो 21 अक्टोबर पछि यो घट्न सुरु गर्यो, दसैँभन्दा अलिकति अगाडि। अनि घट्दै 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 आयो। यो कसरी घट्यो भन्ने कुराहरू हामी राम्रोसँग विश्लेषण गर्न सकिरहेको थिएनौँ। र तर पनि त्यो बेलामा चाहिँ मैले एउटा यो त्यति बेला लकडाउन गर्ने कि नगर्ने भनेर इभन त्यो मेयरहरूले नै अब लकडाउनमा जानुपर्छ दसैँपछि भन्ने खालको कुराहरू गरिरहेको थिएँ। त्यति बेला चाहिँ मैले यो आवश्यक छैन लकडाउन भनेर एउटा लेख लेखेको थिएँ, किनकि त्यो बेलामा चाहिँ यो अलमोस्ट 50% घटिसकेको अवस्था थियो। यसरी डाउनवर्ड ट्रेन्ड छ भने तपाईँहरू किन लकडाउन गर्नुहुन्छ भन्ने किसिमको आर्गुमेन्टहरू थियो। तर यो किन घटिरहेछ भन्ने कुराहरू हामीलाई राम्रो विश्लेषण गर्न सकेका थिएनौँ। त्यसपछि के भयो भने आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसकेपछि हाम्रो अब त्यति बेलासम्म हामीलाई के लागिरहेको थियो भने यो मास्कहरूको प्रयोग, यो फिजिकल डिस्टेन्सहरूले गर्दाखेरि चाहिँ हामीलाई धेरै भनौँ न त्यो एउटा त्यो कारणले पनि लकडाउन जस्तै त्यसले इफेक्ट दिन सक्ने भएको हुनाले, एउटा चेनलाई ब्रेक गर्ने भएको हुनाले, ट्रान्समिसनको चेनलाई सायद त्यसले गर्दा पो इफेक्टिभ भइरहेछ कि भन्ने लागिरहेको थियो। तर यो आन्दोलन सुरु भएको 20 डिसेम्बर पछि जुन किसिमले हामीले त्यो कुनै पनि त्यसको
भौतिक दूरी पनि छैन, न त मास्कहरूको चाहिँ प्रपर युजहरू छ, घन्टौँ सँगै बसिरहेछन् जुलुसहरूमा, सिटिनमा हैन। अनि त्यसपछि यो रिभाइभ होला कि फेरि रिसर्च होला कि जस्तो लागेको थियो, त्यो पनि अब हप्ता बित्यो, 2 हप्ता बित्यो, महिना दिन बित्यो हैन। त्यसैले तपाईहरुले यो जुन ट्रेन्ड, यो लाइन देख्नुहुन्छ, यो चाहिँ यसरी कन्सिस्टेन्टली घटिरहेछ, घट्दै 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 अहिले त कस्तो भयो भन्दाखेरि भने तपाईको सानो यो अगाडिको पिकहरु भन्दा पनि माथि पुग्ने अवस्थाहरु भयो। सुरुको अवस्थामा जति बेला चाहिँ माइग्रेन्ट वर्करहरु नेपालमा भित्रिने अवस्था थियो, यो सानो पिक चाहिँ त्यति बेला त धेरै ठुलो लाग्थ्यो, तर यसको कम्पेरिजनमा यो पिक धेरै सानो भयो। यो चाहिँ त्यो बेलाको अवस्था हो जब सुरुमा धेरै मान्छेहरु कोभिडले गर्दाखेरि भारतबाट र बाहिरबाट फर्किने स्थितिहरु भएको थियो। अनि फर्केर आएपछि त्यति बेला लकडाउनको स्थितिहरु पनि थियो र त्यो इन्फेक्सनहरु कम, संक्रमितहरुको संख्या कम हुन थालेपछि, घट्न थालेपछि लकडाउन रिलिज भयो। अनि लकडाउन खुलेको अवस्थामा फेरि यो बढ्न थालेको, यो ग्राफ चाहिँ यसरी आएको देखिन्छ। त्यसैले हाम्रो अगाडिको प्रश्न के हो भने यो कसरी घट्यो? हामीले त्यति बेला भ्याक्सिन त दिएको थिएनौं र मानिलिउँ तपाईहरु कल्पना गर्नुस्, यदि त्यो बेलामा यो पिकमा चाहिँ हाम्रो भ्याक्सिन सुरु गरेको भए र यसरी तल आएको भए अहिलेको 1.5-2 महिनामा, यसलाई कसरी हामी इन्टरप्रेट गर्थ्यौं होला र? यो त भ्याक्सिनले गर्दा हो भनेर भन्ने सम्भावना हुन्थ्यो होला मान्छेहरुलाई। तर यो जुन घटेको छ, यो चाहिँ भ्याक्सिनको इन्टरभेन्सन बिना घटेको छ। त्यसकारण यसको इन्टरप्रिटेसन गर्नु पनि जरुरी छ। र फेरि मैले अरु थुप्रै क्यारेक्टरिस्टिक्सहरु भने, त्यस बाहेक यो घटिरहेको मा कस्तो छ भने इन्डस्ट्रीहरु पनि अलमोस्ट फुल्ली चल्न थालेको छन्। ट्रान्सपोर्टेसनहरु, स्कुलहरु, सिनेमा, रेस्टुरेन्टहरु सबै त्यो मान्छेहरुको इन्टरेक्सन र भौतिक दूरी कायम गर्न अप्ठ्यारो अवस्थाहरु हुनेमा पनि यो घटि नै रहेको छ। त्यसैले इट्स भेरी इन्ट्रेस्टिङ। अब कतिले के भन्छ भन्दाखेरि भने यो चाहिँ घट्नुको कारण टेस्ट नगरेर, अब टेस्ट गर्ने संख्या नै कम भएको छ, मान्छेहरु आफै पनि त्यति जचाउँदैनन् अनि गभर्नमेन्टले पनि त्यति व्यवस्था गरेका छन्, त्यसकारण टेस्टै नगरेपछि त संख्या कम हुने हो नि भनेर प्राय मिडियाहरुमा चाहिँ यस्तो चर्चाहरु सुन्न पाइन्छ। त्यसकारण तपाईहरु अब अलिकति यसमा चासो राख्ने मान्छेहरुले चाहिँ के हेर्नुपर्छ भने यो हामीले हेर्ने कुरा चाहिँ एउटा टेस्ट गरेको त्यो कुरा सही पनि हो कि कतिपयहरुको टेस्ट अब हाम्रो प्रोटोकलले नै पहिला सिम्पटम भए पनि नभए पनि टेस्ट गर्ने भन्ने कुरा थियो। अब त त्यो रहेन। अब सिम्पटम भएकोहरुलाई मात्रै टेस्ट गर्ने, त्यो पनि आफू खुसीहरुमा टेस्ट गर्न जान्छन् उनीहरु, त्यस्तो बाध्यकारी स्थिति पनि छैन। त्यसैले धेरै मान्छेहरु चाहिँ टेस्ट नगरिकन बसेका होलान्। जसरी युरोप अमेरिकाहरुमा जस्तै उनीहरुले त्यसकारण एउटा टेस्ट गरेको मान्छे पोजिटिभ देखा परेको र यदि 1 जना मान्छे देखा पर्छ भने 10 जना चाहिँ कम्युनिटीमा पोजिटिभ होलान् जसको टेस्ट गरिएको छैन भनेर त्यसरी रेशियोहरु निकाल्छ। त्यो अक्सफोर्ड युनिभर्सिटीले गरेको स्टडीमा पनि त्यसरी नै रेशियो निकालेको हो। त्यो 50,000 रिपोर्टेड केसेस र 5 लाख अनरिपोर्टेड केसेस भनेको चाहिँ त्यो प्रोपोर्सनमा हेरेको हो। त्यस्तो हुन सक्छ नेपालमा कि हामीले थाहा पाएको भन्दा चाहिँ 10 गुना बढी अथवा त्यो भन्दा बढी चाहिँ कम्युनिटीमा होला। तर हामीले त्यो ग्राफ त्यससँगै जसरी रिपोर्टेड केसको ग्राफ घट्छ, अनरिपोर्टेड केसको पनि ग्राफ घट्छ। त्यो हेर्ने तरिका चाहिँ के हो भन्दाखेरि भने यो पीसीआर टेस्टमा कति केस पोजिटिभ भयो भन्ने कुराहरु हेर्नुपर्ने हुन्छ हैन। त्यो गर्दाखेरि पहिला कस्तो थियो भने अब सपोज 100 मा चाहिँ अब 15 जना चाहिँ यसमा देखिन्थ्यो टेस्टेड भने, एउटा पिक अवस्थामा चाहिँ 100 जनालाई टेस्ट गरियो भने करिब 35 जना चाहिँ पोजिटिभ देखिने अवस्था पनि भयो है। अनि त्यसपछि त्यो घट्दै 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 गएपछि अहिले गएर 3 भन्दा तलको अवस्थाहरुमा आएको छ सुरुमा। त्यसैले यो के भइरहेछ भने यो टेस्ट गरेको मान्छेहरु, यदि हामीले यसले के भन्छ भने हामीले नथाहा पाएको मान्छेमा पनि टेस्ट गरेको भए तिनीहरुमा पनि फेला पर्ने पोसिबिलिटी चाहिँ एकदमै घटिरहेछ। त्यसैले यो एउटा एभिडेन्स भयो हाम्रो घटिरहेको। अर्को तपाईहरुले यो आईसीयू हैन, भेन्टिलेटर डेथहरुको हामीले हेर्यौं भने कसरी यो माथि त्यो अघि पिक पुग्दाखेरि आईसीयूहरुको अकुपेसन पनि एकदम बढी छ।
अनि त्यो बिस्तारै कम हुँदै आइरहेको छ अनि त्यसपछि यहाँ तल आएर त एकदमै तल आइसक्यो हैन भेन्टिलेटरहरुको पनि अलिअलि बढ्यो त्यस्तै किसिमले अनि यसको पनि अकुपेसनहरु एकदम कम भयो यो तलको चाहिँ डेथको हैन बीचमा डेथहरु भयो अहिले डेथहरु शून्य प्राय छ डटेड लाइनहरु जस्तो देखिन्छ यो त्यसैले यो सबै किसिमको एउटा कोलेक्टेड इन्फर्मेसनहरु सबैलाई हेरेर जोडेर हेरेपछि अनि हामी त्यो कुराहरु देख्छौं जस्तो लाग्छ मलाई र अहिले केरला कुनै बेलाको एकदमै ठूलो एक्जाम्पल थियो भारतको लागि पनि विश्वको लागि पनि यो ब्रेक द चेन भन्ने पनि त्यहीबाटै सुरु भएको त्यो नारा ब्रेक द चेन अफ इन्फेक्सन भन्ने कुरा तर अहिले यसो हेर्दाखेरि नेपालको स्थिति चाहिँ केरला भन्दा राम्रै छ एउटा सर्टेन समयसम्म हामी उस्तै थियौं अगाडि त्यसपछि अनि फेरि अलिकति यहाँ आइसकेपछि हाम्रो पनि राइज गर्न थाल्यो केरला पनि राइज गर्न थाल्यो त्यसपछि केरल चाहिँ तल आयो तर अहिले पनि हामी भन्दा धेरै माथि नै अवस्थामा उसको केसहरुको चाहिँ स्थितिहरु विकली हो यो संख्याहरु यो यति धेरै देखा परिरहेको छ त्यसैले अब हामी एकछिन कोभिसिल्ड भ्याक्सिन यति यो ब्याकग्राउन्डमा चाहिँ हामी फोर्चुनेटली कोभिसिल्ड भ्याक्सिनको अब झन्डै यस्तो बेलामा आएर हामीले सुरु गरेका छौं जनवरी 16 देखि हामीले सुरु गरेका यो लेभलतिर अब हेर्नुस् त हामी यो एकदमै कम भइरहेको बेलामा हामीले भ्याक्सिनेसन प्रोग्राम सुरु गरिरहेका छौं है र त्यसले हामीहरुलाई एउटा अपर्चुनिटी पनि के दिएको छ भने यही बेलामा एउटा त्यति सब्स्टेन्शियल नम्बरलाई हामीले कभरेज गर्न सक्यौं भने त्यसले एउटा हर्ड इम्युनिटी दिन्छ र अनि हाम्रो होल कम्युनिटी हाम्रो होल नेसन चाहिँ सुरक्षित हुन्छ यो रोगबाट भन्ने आशा सहित हामीले भ्याक्सिनेसन प्रोग्राम सुरु गरेको हो तर यसको भ्याक्सिनेसनको सुरुमा आउँदाखेरिको च्यालेन्ज के थियो भन्दाखेरि भने यो कोभिसिल्ड चाहिँ 62% मात्रै इफेक्टिभ हो अब यसको इफेक्टिभनेस अथवा इफिकेसी भन्नु इफेक्टिभ पनि नभन्नु यसलाई यो वास्तवमा यो इफिकेसी हो र यो 62% म अर्को स्लाइडमा यसको बारेमा डिफरेन्ट इफिकेसीहरुको बारेमा म कुरा गरौँला मेरो आर्टिकलमा पनि त्यो छ तपाईहरुले हेर्नु भएको होला तर इन जनरल यसलाई 62% इफिकेसी किन भनिएको भन्दाखेरि भने यसको 4 to 12 विक्सहरु सम्मको बेलामा त्यो सबै कुराहरु मेजर गर्दाखेरि चाहिँ यसको 62% मात्रै देखिन्छ त्यसैले यदि हामीले त्यो बेलामा भ्याक्सिनेसन दियौं भने यसको अर्थ के हो भन्दाखेरि 100 जना मान्छेलाई दियौं भने भ्याक्सिनले गर्दाखेरि उसको इम्युनिटी डेभलप हुने भनेको 62 जना मान्छेलाई मात्रै हो झन् 38 जना मान्छे चाहिँ अझै पनि उसले भ्याक्सिन त लगाएको छ तर उसको इम्युनिटी डेभलप चाहिँ नहुन सक्छ भनेको त्यसैले अब हामीलाई चाहिने यो जुन उनीहरुको भ्याक्सिनको कभरेजको लेभल हो जहाँ एउटा कति भयो भने हामीलाई हर्ड इम्युनिटी चाहिन्छ त भनेर साइन्टिस्टहरुले गरेकोमा 60 to 70% लाई राखेको छन् है अब 60 to 70% इम्युनिटी डेभलप हुनको लागि तपाईले यदि यो 62% मात्रै इफिकेसी छ भने त 100% नै पपुलेसनलाई लगाउनु पर्यो अनि मात्रै हामीले 62% होला कि भन्ने कुरा हो अब यो 100% चाहिँ लगाउनै सकिन्न है किन लगाउन सकिन्न भन्दाखेरि भने यसको 18 वर्ष भन्दा मुनिकाहरुलाई चाहिँ यसलाई के गरेको छ भन्दा यहाँ त्यो जति बेला यो भ्याक्सिन ट्रायल गरियो त्यो चाहिँ 18 वर्ष भन्दा मुनिको मान्छेहरु चाहिँ छैनन् त्यसमा सब्जेक्टहरु नै छैनन् त्यसकारण यो 18 वर्ष भन्दा माथिकोलाई मात्रै भ्यालिड छ यो भनेर अहिले सम्म जहाँ यो कोभिसिल्डहरु लगाइयो त्यो चाहिँ 18 वर्ष भन्दा माथिकोलाई लगाइएको छ त्यसैले त्यो मुनिको करिब 35% जनतालाई त यो भ्याक्सिन पुग्दैन त्यसैले अलरेडी हाम्रो अराउन्ड सबै नेपालीलाई लगाउने भनेको पनि 65% लाई लगाउने कुरा हुन्छ
अब 65% लाई लगाइयो भने त्यसको चाहिँ 60% मात्रै इफिकेसी हुँदाखेरि त्यो 65 into 60 गर्नु हो भने तपाईहरु लेस देन 40% मात्रै पपुलेसनमा इम्युनिटी डेभलप भएको हुन्छ। त्यसकारण यदि यो 60 to 70% हामीलाई चाहिँ कभरेज चाहिन्छ यो हर्ड इम्युनिटीको लागि भने त सारा नेपालीलाई लगाउँदाखेरि पनि नपुग्ने रहेछ भन्ने खालको चाहिँ इस्यु यहाँनिर छ। त्यसैले यदि यत्रो पैसा खर्च गर्नु छ 40औं अरब र हामीले चाहेको हर्ड इम्युनिटी पनि त्यसले डेभलप दिन सक्दैन भने त्यत्रो पैसा खर्च गर्नुको आवश्यकता के छ? बरु यो भ्याक्सिन चाहिँ हाई रिस्क ग्रुपहरुमा मात्रै लिमिट गरेर एउटा इन्डिभिजुअल इम्युनिटीतिर बढी जोड गर्ने हो कि भन्ने क्वेशन पनि हो। अर्कोतर्फ तपाईलाई यो भ्याक्सिन बिना नै हैन हामीले यो यदि हेर्छौं भने कसरी कति घट्यो त भ्याक्सिन एफिकेसीलाई पनि जसरी हामीले क्याल्कुलेट गर्छौं त्यसरी नै यो घटेको इफेक्टिभनेसलाई पनि हामी क्याल्कुलेट गर्छौं हैन। अब हामीले 62% एफिकेसी कसरी क्याल्कुलेट गर्यौं त भन्दाखेरि त्यति जम्मा 4440 चाहिँ भ्याक्सिनेसन ग्रुपमा थियो यो रिसर्च गर्दाखेरि उस्तै 4455 चाहिँ कन्ट्रोल ग्रुपमा थियो अनि 27 out of 4440 71 out of 4455 हैन त्यसको तपाईले माइनस गरेर अनि अथवा त्यसको प्रोपोर्सनलाई तपाईले हेर्नुभयो भने त्यो कस्तो देखिन्छ भन्दाखेरि पनि यो चाहिँ 0.6% भयो यो 1.6% भयो। So 1.6% minus 0.6% is equal to 1 हैन। अब त्यो 1 लाई चाहिँ 1.6% ले गर्दा तपाई 62% पाउनुहुन्छ। अथवा एब्सोल्युट नम्बरमा हेर्ने हो भने सिधै केसेसहरुलाई मात्रै सबट्र्याक्ट गरेर अनि त्यसलाई चाहिँ 71 जुन चाहिँ कन्ट्रोल ग्रुपको थियो त्यसबाट डिभाइड त्यो डिफरेन्सेसलाई कन्ट्रोल ग्रुपले डिभाइड गर्यो भने तपाई 62% पाउनुहुन्छ। So this is the way यो भ्याक्सिन इफिकेसीलाई हामी क्याल्कुलेट गर्छौं। त्यसरी नै यदि हामीले अहिले जुन अघि मैले 21 अक्टोबर देखिको घटेको भनेर देखाए हाम्रो 24 अक्टोबरमा 5473 थियो। अहिले फेब्रुअरी 23 मा 125 छ। अब 5473 minus 125 गर्नुभयो भने 5358 हुन्छ। त्यसलाई फेरि त्यो अघिको भ्यालुले हामीले डिभाइड गर्ने हो भने 97% इफेक्टिभनेस देखिन्छ। अहिले जे कारणले के कारणले यो भयो हामीलाई थाहा छैन। हर्ड इम्युनिटी एउटा कारण हुन सक्छ भेरी स्ट्रङली, तर त्यसको इफेक्टिभनेस चाहिँ 97% छ। सो यु सी अब भ्याक्सिन हामीले दिएर 62% को एफिकेसी पाउने विदाउट दैट अहिले भइरहेको चाहिँ 97% जस्तो देखिन्छ। यसलाई कसरी रिकन्साइल गर्ने हो भन्ने कुरा पनि साइन्टिस्टहरुको अगाडि एउटा चुनौती नै भएको छ। अनि त्यसैले अब म यो जुन अघि मैले डोजको कुरा गरे यो कन्फ्युजिङ छ भने मैले 62% को मात्रै बढी व्याख्या गरे। 62% चाहिँ इन जनरल छ। मैले मेरो आर्टिकलमा पनि लेखेको थिएँ। उनीहरुले के गर्यो भने अक्सफोर्ड रिसर्चरहरुले यदि यो 4 to 12 वीक्स भरिको एभरेजमा लिने हो भने 62%, तर त्यसलाई उनीहरुले डिभाइड गरेर वीकहरुमा हैन। यदि लेस देन 6 वीक्समा कति यसको एफिकेसी छ, 6 to 8 वीक्समा कति छ, 8 to 10 वीक्समा गर्दा दिँदाखेरि सेकेन्ड डोज है, सेकेन्ड डोज फर्स्ट डोज दिएको हैन यति ग्यापहरुमा दियो भने कति एफिकेसी छ भनेर निकाल्दा उनीहरुले के देख्यो भने लेस देन 6 वीक्स चाहिँ 55% मात्रै छ, 6 to 8 वीक्स 60% छ हैन, 8 to 10 वीक्स 64% छ र 9 to 11 वीक्स चाहिँ 64% छ र 12 र 12 भन्दा बढी चाहिँ 12 र 12 भन्दा बढी चाहिँ यो 90% सरी 12 भन्दा बढी चाहिँ 82% चाहिँ छ। त्यसैले अहिले
अहिले हाम्रो गभर्मेन्टले पनि रिथिङ्क गरिरहेको छ। युकेले त सुरुदेखि नै यसलाई चेन्ज गर्यो र सेकेन्ड डोजको पिरियड चाहिँ 12 हप्तापछि दिउँ भनेर उनीहरू रेकमेन्ड गर्यो। नेपालले 28, नेपाल र इन्डियाले 28 दिन 4 विक्स पछि दिने भनिरहेको थिए। तर यो लेटेस्ट अहिलेको साइन्टिफिक आर्टिकलहरू आइसकेपछि त्यसको बारेमा रिथिङ्क गर्दैछन् र नेपालले पनि यो सेकेन्ड डोजको पिरियड चाहिँ बढाउँछ भन्ने कुरा यो एफिकेसीले गर्दाखेरि हैन। अनि यस्तो किन भयो त अब? अनि त्यसमा फेरि अर्को इन्ट्रेस्टिङ के छ भने अब सिंगल डोज दियो यो कोभिसिल्डको भने त्यो चाहिँ 76% हुने अप टु 3 मन्थ्स, 3 महिनासम्म 76 नै दिने। तर हामीले अर्को डोज चाहिँ अब 4 हप्ता मा दिउँ या 6 हप्तामा दिउँ या 8 हप्तामा दिउँ या 11 हप्तामा दिउँ भने पनि 76% भन्दा चाहिँ कमै हुने, त्यो खालको सिचुएसन अलिकति बुझ्न गाह्रो हुने खालको रिसर्चको फाइन्डिङहरू फेला पर्यो हैन। अनि त्यस्तै यो अर्को कुरा चाहिँ के आएको थियो भने त्यसमा एक्सिडेन्टली उनीहरूले एउटा डोज स्केड्युल चाहिँ हाफ ए डोज पहिलो अनि त्यसपछि फुल डोजको दोस्रो वाला 2 डोज रेजिमेन्टको पनि तिनीहरूले ट्रायल गर्यो, जसको चाहिँ 90% इफेक्टिभनेस देखायो। त्यसले अब 2 फुल डोजको चाहिँ यति कम इफेक्टिभनेस एफिकेसी देखिने, तर हाफ र 1 फुल डोजको हेर्दा चाहिँ 90% इफिकेसी देखिने भएर त्यसलाई पनि साइन्टिस्टहरूलाई गाह्रो भइरहेको थियो, कसरी एक्सप्लेन गर्ने भन्ने। तर यो पछिल्लो आर्टिकलहरूले चाहिँ त्यसको एक्सप्लेनेसन दिएको छन्। त्यो भनेको के हो भने यो अक्सफोर्ड एस्ट्राजेनेका भ्याक्सिन जसलाई चाहिँ इन्डियाको सेरम इन्स्टिट्युटले कोभिसिल्ड भनेर प्रोड्युस गर्छ, इङ्ल्यान्डमा यसको बेग्लै नाम छ। यो यिनीहरू चाहिँ यसलाई के भन्छ भने भाइरल भेक्टर भ्याक्सिन भएको एउटा भाइरसहरू, चिम्पान्जी भाइरस युज गर्छ यसले त्यो कोरोना भाइरसको जेनेटिक कोडलाई लैजानको लागि। त्यसैले यो त्यो जुन एउटा त्यो भाइरसको काम चाहिँ चिम्पान्जी भाइरस, मोडिफाइड चिम्पान्जी भाइरसको काम चाहिँ त्यो कोभिड भाइरसको जेनेटिक कोडलाई बोकेर रेसिपिएन्टको सेलभित्र लैजाने, त्यसैले तिनीहरूलाई भाइरल पोस्टम्यान पनि भन्छ। अब त्यो के हुने रहेछ भन्दाखेरि भने एउटा मात्रै डोज दियो भने चाहिँ त्यसको इफेक्ट अलि लामो समयसम्म जान सक्ने, तर दोस्रो डोज दियो भने चाहिँ त्यो दोस्रो डोजको जुन भाइरल क्यारियर छ अथवा भाइरल पोस्टम्यान छ त्यसलाई पहिला उनीहरूले पहिलो डोजले जेनेरेट गरेको एन्टिबडिजले एफेक्ट गर्न सक्ने भएको हुनाले त्यसको इफिकेसी कम हुने रहेछ। त्यो क्यारियर भाइरसलाई नै अथवा भाइरल भेक्टरलाई नै असर पर्न सक्ने भएको हुनाले सेकेन्ड बुस्टर डोजको इफेक्ट हुनुभन्दा पनि अझ झनै कम हुने स्थितिहरू बन्न सक्ने रहेछ। अनि त्यो भएको हुनाले अहिले युकेले लिइसक्यो, नेपाल रिथिङ्क गर्दैछ, अब सम्भवतः इन्डियाले पनि यसको लिङ्क चाहिँ र हाम्रो पनि सजेसन के छ भने यसलाई 12 हप्ता पछि नै लैजानुपर्छ मोस्ट इफेक्टिभ बनाउनको लागि। अब अरू भ्याक्सिन जुन यहाँ चर्चामा छ यो साइनोफार्माबाट बनेको भ्याक्सिनको चाहिँ चाइनिज स्टडी अलि सानो स्याम्पल साइजमा छ त्यति बेला, तर युनाइटेड अरब इमिरेट्सको चाहिँ 31,000 पिपलमा गरेका छन् र त्यो त्यसको इफिकेसी 86% देखा परेको छ। त्यसकारण यो अहिले नेपालमा आइरहेको भाइरस यो भ्याक्सिन चाहिँ यो कोभिसिल्ड भन्दा बढी यसको इफिकेसी देखिएको छ। तर यसको अब यसको प्राइस वाइज यसको कस्ट चाहिँ अलिकति बढी नै हुने देखिन्छ त्योभन्दा। त्यसैले त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ गभर्मेन्टले सोचिरहेको होला। अहिले सबभन्दा इन्ट्रेस्टिङ यो रसियन स्पुत्निक भी भाइरस भन्ने लाग्छ मलाई। सुरुमा यो त्यति चर्चा धेरै अगाडिदेखि नै यो सफल भएर आएको भनेर भनेको थियो, तर त्यो किन अगाडि बढ्न सकिरहेको थिएन भने एकदम कम स्याम्पल साइजमा यसको इफिकेसी देखिएको थियो। तर अहिले आएर के गर्यो भने अबाउट मोर देन अराउन्ड 22,000 पिपल मा गरेर 91.6% उनीहरूले इफिकेसी निकाले, जुन चाहिँ ल्यान्डसेटमा पनि पब्लिस भइसकेको छ। त्यसैले यो एकदम स्ट्रङ क्यान्डिडेट भएर आउँछ जस्तो लाग्छ। चिपर पनि छ, बिट्विन इन्डियन र चाइनिज भ्याक्सिनको प्राइस छ यसको।
नोभाभ्याक्स अर्को इन्ट्रेस्टिङ भएर आएको छ किनभने यो चाहिँ अहिलेको जुन युके भ्यारिएन्ट भन्छ कोभिडको त्यसको लागि पनि 89% इफेक्टिभ छ भन्ने कुराहरू दिएको छ। फाइजर र मोडर्नाहरू चाहिँ सबभन्दा बढी एफिकेसी भएको हो, तर यसको चाहिँ स्टोरेजहरू अरू प्रब्लमहरूले गर्दाखेरि कस्टहरू नेपालको लागि सुटेबल छैन। अब यो भ्याक्सिन इफिकेसी र इफेक्टिभनेस मैले अघि सुरुमा भनेको थिएँ, म त्यही दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ ल्याब सेटिङमा एक ढङ्गको हामीले यसको प्रभाव देख्छौँ, तर जब रियल लाइफमा हुन्छ त्यो प्रभाव चाहिँ घट्न थाल्छ बिकज अफ भेरियस रिजन्स। स्पेसली के भन्दाखेरि भने त्यो बाहिरतिर आउँदाखेरि चाहिँ त्यो ट्रान्समिसन पनि हेर्नुपर्ने हुन्छ, उसको जिउमा मात्रै उसले रोगबाट कति बच्न सक्यो भन्ने मात्रै नभएर अर्कोलाई पनि ट्रान्समिसन गर्नमा कति कम भयो भन्ने फ्याक्टरहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले रियल लाइफमा चाहिँ यसले कति एभोइड गर्न सक्यो त, कति प्रिभेन्ट गर्यो डिजिजलाई भन्ने कुरा मेजर गर्ने भएको हुनाले प्राय अब त्यो केले गर्दा थुप्रै फ्याक्टरहरू त्यसमा इन्भल्भ हुन सक्छन्, जस्तै चाहिँ भ्याक्सिनको स्टोरेजदेखि लिएर त्यसको दिने मान्छेको स्किलहरू, हामीले भ्याक्सिनेसन प्रोग्राम कति इफिसियन्टली चलाउँछन् त्यसमा पनि भर पर्छ। द एज, उसको चाहिँ कोमोर्बिडिटिजहरू, उसले कस्तो खालको चाहिँ औषधिहरू खाइरहेछ, साइड इफेक्ट्सहरू, त्यसको क्रस रियाक्सन्सहरू, यी सबै कुराहरूले गर्दाखेरि जुन इफिकेसी ल्याबमा देखिएको हो त्योभन्दा चाहिँ कम हुने नै सम्भावना देखिन्छ। अब त्यसैले हाम्रो लागि के आवश्यक थियो, संसारभरि नै अरू कन्ट्रीहरूले त्यो गरिरहेछन्, होपफुली नेपालले पनि गरिरहेको होला। हामीलाई यो अहिले इम्युनाइजेसन जति गरिरहेछौँ त्यसको इम्युनाइजेसनको डेटा सँगसँगै र सर्भिलान्स डेटा हुनु पर्यो। त्यो मान्छेहरूलाई के भइरहेछ त एउटा सर्टेन समयसम्म फलोअप गर्ने होइन, अनि त्यसको लाइटमा चाहिँ भ्याक्सिनहरूलाई इम्प्रोमाइज गर्ने अथवा हर्ड इम्युनिटीको लेभल कतिको भएको होला भन्ने एसेस गर्ने, त्यस्तो खालको त्यो एउटा स्टडीको रूपमा यसलाई चेन्ज गर्नुपर्ने आवश्यकता छ र त्यसको लागि अब हामीले गभर्मेन्टलाई सुझाव पनि दिएको छौँ। सम्भवतः उहाँहरूले त्यसलाई चाहिँ राम्रो एउटा डेटा सेट बनाइराख्नु नै भएको होला। अब मैले अघि भनिहालेँ यसको जुन स्ट्यान्डर्ड सोचाइ हो, अब तपाईँहरूले आर नट भनेको कतिको बुझ्नु भएको छ, त्यो चाहिँ मतलब त्यो चाहिँ के कस्तो सजिलो भाषामा भन्ने हो भने एउटा मान्छेले कतिवटा मान्छेलाई सार्छ भन्ने कुरा हो है। अब चाइनामा चाहिँ यही 3 देखि 4 जना मान्छेहरूलाई सार्छ एउटा मान्छेले भन्ने खालको इन्फेक्सन गरेको थियो। अन एन एभरेज उनीहरूले अब 2.5 to 3.5 लाई सार्छ भन्ने खालको कुरा छ। तर नेपालमा चाहिँ त्योभन्दा कमै देखिन्छ है हामीहरूले गरेको क्याल्कुलेसनहरूमा। त्यसैले गर्दा यो केसँग जुड्छ भन्दाखेरि भने यदि त्यसरी कम भयो, आर नट चाहिँ कम भयो त्यो सार्ने, एकले अर्कालाई सार्ने क्षमताको बारेमा यो कोभिड-19 को भने त्यसको कभरेज पनि भ्याक्सिनेसनको कभरेज पनि थोरैले पुग्ने खालको चाहिँ हुन्छ है। जस्तै 2.5 को बदलामा चाहिँ 1.5 हुन्छ भने यो 50%, लेस देन 50% हुने खालको स्थितिहरू बन्न थाल्छ। अनि त्यो सिचुएसनमा यो इन्फर्मेसन तपाईहरुले अलिकति यो भर्खर हिजो अस्ति यो स्वास्थ्य अनुसन्धान परिषदले एउटा निकाल्यो है, जसको अलिकति ठुलो हाइलाइट छ, म यसमा देखाउँछु। यो सानो होला। उनीहरूले के भन्नुभयो भन्दाखेरि भने अहिले यो नेपाल अघि जुन मैले भनेको थियो किन घट्यो होला त भन्ने खालको कुरा गर्दाखेरि कतै हर्ड इम्युनिटी त भइरहेको छैन भने, हर्ड इम्युनिटी भनेको मान्छेको जिउमा एन्टिबडीहरू नेचुरल इन्फेक्सनले नै एन्टिबडी प्रोड्युस गरेर त्यस्तो त भइरहेको छैन भन्ने कुराहरूको त्यो कुरा चाहिँ एन्टिबडी नै कति छ जिउमा भनेर सर्वे गर्नुपर्ने हुन्थ्यो। त्यो सर्वे उहाँहरूले गर्नुभएको रहेछ काठमाडौँमा एउटा स्याम्पलको, सबैको त होइन। त्यो स्याम्पलमा उहाँहरूले के पाउनुभयो भन्दाखेरि पिसिआर नगरेकोहरूमा पनि 37.4% चाहिँ उहाँहरूले पाउनु भएको छ है। भने यदि हाम्रो चाहिँ आर नट थोरै छ र 37.4 त्यो पिक पुग्नुभन्दा अगाडि नै उहाँहरूले यति फेला पर्नु भएको हो भने अहिलेसम्ममा त
यो 50% भन्दा बढी भइसक्यो कि भनेर अस्ति कान्तिपुरमा पनि आएको थियो एन्टिबडीको लेभलहरू। त्यसैले हाम्रोमा अहिले हर्ड इम्युनिटीको थ्रेसहोल्ड हामीले क्रस गरिसकेको हो कि भन्ने कुरा चाहिँ धेरै सम्भावनाहरू छ। र त्यसमा अर्को कुरा पनि तपाईहरुमध्ये जो अलिकति मोर टेक्निकली इन्ट्रेस्टेडहरु हुनुहुन्छ त्यहाँ एउटा इन्ट्रेस्टिङ आर्टिकल छ BMJ मा त्यसलाई हर्ड इम्युनिटी थ्रेसहोल्ड्स फर SARS-CoV-2 एस्टिमेटेड फ्रम अनफोल्डिङ एपिडेमिक्स भनेर चाहिँ उनले यो आर्टिकल इन्टरनेटमा तपाईले किवर्ड गर्नुभयो भने पाउनुहुन्छ। उनीहरुले के भन्छ भने यो 10 to 20% हरु मात्रै भयो भने पनि हर्ड इम्युनिटी एचिभ हुन सक्छ। त्यसलाई चाहिँ 60 to 70% नै चाहिन्छ भन्ने कुराहरु छैन। त्यो चाहिँ किन भन्दाखेरि भने यो नेचुरल यो अहिले जुन इन्फेक्सनहरुको स्प्रेड गरेको हुन्छ त्यो र भ्याक्सिनेसनको चाहिँ फरक हुन्छ र यदि त्यो नेचुरली इन्फेक्टेड भएर उनीहरुले त्यो लेभलमा चाहिँ त्यति मात्रै पपुलेसन 20-30% मात्रै पपुलेसनहरु चाहिँ यदि इन्फेक्टेड भइसकेको छन् भने त्यो पपुलेसनमा हर्ड इम्युनिटी हुन सक्छ भन्ने खालको उनीहरुको कुरा हो। जुन यहाँ 37% काठमाडौँमा भनेर भनेको छ भने काठमाडौँको पपुलेसन चाहिँ अलरेडी हर्ड इम्युनिटी एचिभ गरेको हुन सक्छ भन्ने कुरा, जसलाई अब साइन्टिस्ट नेपालका साइन्टिस्टहरुले चाहिँ यसको बारेमा अलि ध्यान दिएर खोजी नीति गर्नुपर्ने छ। यो किन मेरो ह्याङ भयो जस्तो छ। ओके सो मेरो लास्ट अब म तिनवटा स्लाइड त्यसैले म अगेन ब्याक भएँ यसमा, अघिकै स्लाइड हो यो। त्यसैले अब यसलाई हेर्नु हो त्यो लाइटमा हेर्नु हो भने एक त यसरी कम भइरहेको छ हैन, र यो चाहे त्यो डेली केसेस हो यो विकली केस हो, विकली पनि यसरी माथि आएर यसरी कम भएको छ। यसबाट हामी R0 र RT भन्छ त्यसलाई हैन, इफेक्टिभ रिप्रोडक्सन नम्बर, त्यो क्याल्कुलेट गर्छौं हप्ताकोहरु लिएर। अनि त्यसैले यो हर्ड इम्युनिटी थ्रेसहोल्ड भनेको चाहिँ त्यसको एउटा पिक हो है, जहाँनिर गएर यहाँबाट बिस्तारै बिस्तारै बिल्ड हुँदै गयो त्यो। त्यसपछि एकले अर्कालाई इन्फेक्सन गर्न सक्ने सम्भावनाहरू कम भयो एउटा पिकमा, अनि त्यो कम हुँदै गएपछि त्यो चाहिँ रिभर्स गियरमा गयो जस्तो हुन्छ है, अनि झन्झन कम हुँदै गएर चाहिँ यो घट्दै आउने खालको स्थिति भएको हुनाले हाम्रो हर्ड इम्युनिटी थ्रेसहोल्ड भन्ने एउटा शब्द हुन्छ, तपाईहरुले त्यो सर्च गरे हुन्छ। त्यो चाहिँ 21 अक्टोबरमा हामीले एचिभ गरेको हो कि भन्ने कुरा पनि सोच्नु पर्ने छ। त्यसैले फाइनली यसको वे फरवर्ड मैले के भन्न खोजेको भने हामीसँग एउटा कम्प्रिहेन्सिभ स्ट्र्याटेजी पर्यो कोभिड म्यानेजमेन्टमा, जसको चाहिँ भ्याक्सिन एउटा कम्पोनेन्ट मात्रै हो। भ्याक्सिनलाई सबै कुरा सोच्नु हुँदैन, थुप्रै त्यस्तो इन्फेक्सियस डिजिजहरु छन् जसको चाहिँ भ्याक्सिन छैन अथवा भ्याक्सिन त्यति इफेक्टिभ छैन। तर हामीहरुसँग चाहिँ त्यसको अरु सबै अब जस्तै अब सुरक्षाका उपायहरु भयो, सावधानीका उपायहरु हामीले अपनाएको छौं। हामीसँग चाहिँ केही त्यस्ता राम्रा इफेक्टिभ मेडिसिन्सहरु हामीले पत्ता लगाएको छौं। अक्सिजन थेरापी नै कति भ्यालुएबल रहेछ भन्ने कुराहरु बुझ्यौं। हामीलाई डेडिकेटेड हस्पिटलहरु चाहिने रहेछ, तुरुन्तै हामीले अस्पतालमा विदाउट डिले पुर्याउनु पर्दो रहेछ हैन। अब डेक्सामेथासोनहरु जस्तो चाहिँ चिप औषधिहरु अहिले अवेलेबल भएको छन्। यस्तो किसिमको एउटा कम्प्रिहेन्सिभ प्याकेज जसको चाहिँ भ्याक्सिन एउटा पार्ट हो, त्यो किसिमले हामीले सोच्यौं भने चाहिँ नेपालमा यदि थर्ड वेभहरु आयो भने पनि हामी त्यसलाई चाहिँ राम्रोसँग सामना गर्नको लागि तयार हुन सक्छौं जस्तो लाग्छ। त्यसकारण त्यो यो पोइन्ट्सहरु चाहिँ मैले त्यसको लागि राखेको हो कि हामीसँग अब जस्तै भन्नुस् तपाई बारम्बार हाम्रै अनुभवले पनि देखाइरहेको कि शुक्रराज ट्रपिकल हस्पिटलमा सबभन्दा राम्रो परफर्मेन्स भयो कोभिड म्यानेजमेन्टको हैन, अरु हस्पिटलहरु भन्दा किन त्यो हस्पिटल यति मिक्सअप थियो हजुर। त्यसैले त्यति भएको हुनाले यो हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ स्ट्र्याटेजी डेभलप गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ मलाई मेरो सुझाव चाहिँ के हुन्थ्यो भन्दाखेरि भने अहिले भ्याक्सिनको पाउन पनि गाह्रो छ, यति धेरै कम्पिटिसन छ वर्ल्डभरि। त्यसकारण यो भ्याक्सिनलाई जथाभावी हामीले सारा नेपालीलाई दिने भनेर खर्च पनि बढी र त्यसले त्यो किसिमको हर्ड इम्युनिटी पनि डेभलप नगर्ने हुँदाखेरि हामीले त्यस्तोमा फोकस गरौँ जसको चाहिँ
एन्टिबडी लेभल छैन हैन, बरु एन्टिबडी लेभलहरू चाहिँ टेस्ट गरेर गर्ने खालकोतिर पनि जानुपर्ने हुन्छ कि अथवा के कसरी सोच्ने हो त्यो कुराहरूमा चाहिँ हाई रिस्क ग्रुपहरूमा मात्रै कन्सन्ट्रेट हुने हो कि त्यो बढी युजफुल हुनसक्छ हामीलाई अहिलेको स्थितिमा भन्ने मेरो कुरा हो। मैले यहीँ रोकेँ। अब तपाईँहरूको केही क्वेसन छ भने बाँकी रहेको समयमा हामी युज गर्न सक्छौँ। How can we assure that the body has developed or not developed immunity after taking vaccine? Are there ways to? Yes, of course. अहिले जुन कुरा हामीले भन्यो नि एन्टिबडी लेभल हेर्नुपर्छ भनेर, यो नेचुरल इन्फेक्सन्सहरू अब कतिको सिम्पटम डेभलप हुन्छ, हाम्रो कन्ट्याक्टहरूमा आएकोहरूको कतिको सिम्पटम डेभलप हुँदैन, तर उसको बडीमा चाहिँ एन्टिबडी डेभलप भइरहेको हुनसक्छ है कि त्यो नै एउटा प्रोटेक्टिभ एन्टिबडीहरू हो। त्यसकारण प्राय त्यो केस भइसकेको मान्छेहरूमा एन्टिबडी डेभलप हुने सम्भावना, जसलाई प्लाज्मा थेरापीहरू दिएको सुन्नु भएको छ होला नि, त्यो केस भएको मान्छेहरूबाट चाहिँ हामी प्लाज्मा लिएर अनि त्यो अर्को ट्रिटमेन्टको लागि त्यही प्लाज्मा युज गर्ने, किनकि त्यो प्लाज्मा एन्टिबडी हुन्छ भनेर गर्छौँ भने केस भनेर देखा नपरेको भित्रभित्रै इन्फेक्सन भएको मान्छेहरूमा पनि एन्टिबडी चाहिँ हुनसक्छ जसले उसलाई प्रोटेक्ट गर्न सक्ने हुन्छ। त्यसैले अहिले नेपालमा पनि त्यो फेसिलिटी डेभलप भएको छ। मैले सुनेको छु टेकुमा सर्टेन पैसाहरू तिरेर मन लाग्यो भने चाहिँ तपाईँ एन्टिबडी आफ्नो एन्टिबडी छ कि छैन भनेर टेस्ट गराउन सक्नुहुन्छ। अनि यो कसको हो? यो चाहिँ अर्को पनि छ नेपालीमा हैन? हजुर हजुर। नेपालमा सावधानीका बीचमा कोभिड संक्रमण उच्च बिन्दुमा पुग्यो, तर पछिल्लो समयमा ठूला ठूला जमघट मानिसको असावधानीको बीचमा पनि संक्रमण घटेको छ। यसलाई मृत्यु दरले पनि प्रमाणित गर्छ। यो कसरी भयो? भाइरस नै निष्क्रिय भयो, अन्य कारण वा प्रतिरोधात्मक क्षमता बढेर हो। अर्को चाहिँ कोरोना विरुद्धको दोस्रो डोजको खोप सुरुमा 28 दिनमा लगाउने भनियो, अहिले फेरि 18 देखि 12 हप्तापछि लगाउने भनिएको छ। यस्तो चाहिँ किन गरियो? यही कुरा नै मेरो आजको टक प्रोग्रामको मेन थिम नै यही थियो कि दुईटा कुरा। एउटा चाहिँ मलाई के लागेको छ, तपाईँको पहिलो प्रश्न चाहिँ यसका दुईटै सम्भावना छन्, दुईटैको उपस्थिति पनि हुनसक्छ। एउटा चाहिँ हर्ड इम्युनिटी नेपालमा डेभलप भएको र अर्को चाहिँ भ्याक्सिनकै अब जुन एउटा कडापन हुन्छ अनि भिरुलेन्स भन्छौँ त्यसलाई, त्यो चाहिँ कम हुँदै गएको, त्यसले गर्दाखेरि रोग लगाउन सक्ने अथवा उसको ज्यान लिन सक्ने क्षमताहरू कम हुँदै गएको त्यो पनि हुनसक्छ होइन। तर त्योभन्दा बढी सम्भावना चाहिँ हर्ड इम्युनिटीकै छ। अहिले जुन मैले तपाईँहरूलाई एन्टिबडी लेभल त्यसलाई सेरो प्रिभलेन्स हुन्छ त्यो देखाएँ, त्यो स्थितिहरू हेर्दाखेरि यत्रो धेरै हामीले असावधानीहरू अपनाउँदाखेरि पनि कम भएको भइ देख्दाखेरि चाहिँ हर्ड इम्युनिटीकै सम्भावना बढी देखिन्छ। र यो 28 र 22 दिन भने चाहिँ त्यही हो, अघि मैले जुन भने यो कोभिसिल्डको भ्याक्सिन चाहिँ यो 8 देखि 12 पनि होइन, मेरो भनाइ चाहिँ 12 भन्दा पछि हुनुपर्छ। अहिलेको सबभन्दा यदि इफेक्टिभनेस 82% पुर्याउने हो भने 12 र 12 भन्दा पछाडि यसलाई लैजानुपर्छ। त्योभन्दा अगाडि गर्यो भने अघि मैले जुन ब्रेकडाउन दिएँ नि, तपाईँ 9 देखि 11 गर्नुभयो भने पनि 64% जति मात्रै छ यो। त्यसैले यदि नेपाल गभर्मेन्टले रिभाइज गर्ने हो भने 12 एन्ड आफ्टर त्यसको गर्नुपर्ने हुन्छ विक्स। सञ्जिला म सोधौँ एउटा? हुन्छ सर। महेश सर नमस्ते। एकदम फ्रुटफुल प्रेजेन्टेसन थियो। मैले सोध्न खोजेको चाहिँ अब सरको प्रेजेन्टेसनबाट पनि हाम्रो रिस्क फ्याक्टर एपिडेमियोलोजी चाहिँ इभिडेन्सले भन्दा पनि अन्य केही चिजले नै गाइडेड छ कि जस्तो देखिन्छ। अब पछिल्लो समयमा जुन चाहिँ अब जस्तो अब रिस्क ग्रुपमा पर्ने चाहिँ नि सिनियरहरूलाई नलगाएर पत्रकारहरूलाई पनि लगाइयो होइन, युथ ग्रुपमा पर्नेहरूलाई एकातिर, अर्कोतिर अब हर्ड इम्युनिटीको राम्रोसँग क्यालकुलेसनै नभइकन चाहिँ यो भ्याक्सिन अब यत्रो पैसा खर्च गरेर ल्याउनु लागिरहेछ। अब एकातिर अब जो सत्तामा छन् उनीहरूलाई चुनाव गराएर जित्छु भन्ने एउटा इल्युजन पनि छ। त्यसले गर्दा हाम्रो रिस्क फ्याक्टर एपिडेमियोलोजी चाहिँ नि साइन्सले एभिडेन्सले भन्दा पनि पोलिटिक्सले चाहिँ कति धेरै गाइडेड भएको त्यो चाहिँ कति देख्नुहुन्छ? पोलिटिक्सको चाहिँ नि रोल यसमा एउटा कुरा। अर्को एउटा कुरा चाहिँ नि यो ठ्याक्कै नै यो अलिकति अब हामीभन्दा सिस्टमसँग नजिक रहेर सरले काम गर्ने हुनाले सिस्टमको मान्छेहरूको चाहिँ मेन्टालिटी यो ठ्याक्कै पत्रकारहरूलाई चाहिँ यो लगाउने भन्ने चाहिँ नि डिसिजन चाहिँ
के कारणले भयो होला, पत्रकारहरू अलि मिडियामा हुन्छन्, उहाँहरूले लगाइसकेपछि अरू बाँकी ग्रुप त्यसै डराउँदैनन् भनेर हो कि, अथवा साँच्चै नै पत्रकारहरूलाई खुसी बनाएपछि अरू बाँकी त त्यसै खुसी हुन्छन् भनेर होला कि के होला भन्ने त्यो पनि मलाई सोध्न मन लागेको। अर्को चाहिँ जस्तो अब पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट भ्याक्सिन लाउने भइसकेपछि त्यसको रियाक्टोजेनिसिटीको बारेमा चाहिँ एकदमै कम अवेरनेस के। अब जस्तै भ्याक्सिनले लगाइसकेपछि सर्टन साइड इफेक्टहरू देखिसकेपछि नै त्यसले काम गरेको भन्ने एकातिर बुझिन्छ, अर्कोतिर चाहिँ त्यसले यति धेरै रियाक्सन गर्यो भनेर मान्छेहरू भित्रभित्रै डक्टरहरू नै डराइरहेको थिए। म 2 दिन सुतेँ, 3 दिन सुतेँ, मलाई यस्तो यस्तो किसिमको साइड इफेक्ट देखा पर्यो भनेर। त्यसले गर्दाखेरि यो पाटोमा चाहिँ पोलिटिक्स चाहिँ कसरी अपरेट भइरहेको छ अहिले पछिल्लो समयमा, एक त पोलिटिक्ससँग रिलेसनै देखिएको छैन हेल्थको, तर पनि सरको विचारमा कस्तो देखिएको छ भनेर सोध्न खोजेको सर मैले। अब यो कोभिड सँगसँगै थुप्रै नयाँ शब्दहरू आए, जसमध्ये यो भ्याक्सिन पोलिटिक्स पनि हो। अब त्यसको अस्तित्व चाहिँ एकदमै बलियो किसिमले छ। धेरै ठाउँमा त्यो भ्याक्सिनको उपयोग चाहिँ राजनीतिक स्वार्थहरूको लागि पनि प्रयोग भएको छ। नेपाल त्यसबाट अलग छ जस्तो मलाई लाग्दैन। तर त्यसमा चाहिँ कस्तो छ जस्तो लाग्छ भने, जो एउटा साइन्टिस्टहरूको जुन एउटा इन्फर्म डिसिजनहरू लिनको लागि साइन्टिस्टहरूको एउटा ओपिनियनहरूलाई जति महत्त्व साथ हेर्नु पर्थ्यो त्यो कुराहरू चाहिँ पटक्कै भएको छैन। हामीले 1 वर्ष भोग्यौँ कोरोनाको बारेमा, बारम्बार उहाँहरूले बोलाउनु पनि हुन्थ्यो स्वास्थ्य मन्त्रीहरूले, हामीले आफ्नो रायहरू दिँदै रहेको हो। तर पनि हामीले दिएको रायहरूको त्यति सुनवाई नै हुँदैन थियो। उहाँहरूले बोलाएको जस्तो हुने, अनि एकछिन बस्ने, अनि सुने जस्तो गर्ने, उहाँहरूको के प्रायोरिटीहरू छ त्यो अनुसार गर्ने। अब कतिपय हाम्रै प्रधानमन्त्रीहरू आफै जान्ने भएर अब उहाँले आफ्नै ढङ्गले बोलिराख्नु भएको छ, बाहिर बोलिराख्नु भएको छ, सदनमा बोलिराख्नु भएको छ। त्यस्तो समेतको हालतहरू भयो नेपालमा भने अरू मन्त्रीहरूको चाहिँ के कुरा गर्ने। त्यसले यो जुन कुरा हामीले भन्न खोजिरहेको छौँ, यो कोभिड भ्याक्सिनहरू एक त यति एक्सपेन्सिभ, हामीलाई अब 40औं अरब, स्वास्थ्य मन्त्रालयको आधा बजेट चाहिँ त्यति हो है, यो 40 अरब 48 अरब भन्नुको अर्थ चाहिँ। अनि त्यत्रो पैसा हामीले भ्याक्सिनमा खर्च गरेर हामी आफै उत्पादन त गर्दैनौँ। भ्याक्सिनको बिजनेस गर्ने देशहरूलाई चाहिँ यसले फाइदा गरेको छ, हामीले त किन्नुपर्छ। त्यसकारण त्यो पैसा, जुन पैसा स्वास्थ्यको अरू महत्त्वपूर्ण कुराहरूमा लगाउनु पर्थ्यो, त्यहाँबाट निकालेर हामीले भ्याक्सिनमा खर्च गर्नु परिरहेछ। भने अघि मैले तपाईँहरूलाई ग्राफ देखाएँ। अब त्यो त्यति तल आएको बेलामा हामीले नेपालभरि भ्याक्सिन लगाउनुको औचित्य के छ त्यो बुझ्नै गाह्रो छ होइन। अनि त्यसैले यसको मेन के हुनुपर्ने भने, यो चाहिँ उच्च जोखिमको मान्छेहरूलाई दिने खालको गर्नु। मैले कति सुने सेक्युरिटी अफिसियल्सहरूलाई अझै पाएको छैन भन्ने सुनेको थिएँ। अब अहिले दियो कि दिएन थाहा छैन, उनीहरूको गुनासो थियो अरूलाई। उनीहरू पनि धेरै नै, अब उनीहरू सबभन्दा इन्फेक्टेड हुनेहरूमध्ये उनीहरू पनि पर्थे, किनभने त्यो डर्म्सहरूमा बस्थे पुलिसहरू र एकले अर्कालाई सर्ने सम्भावनाहरू धेरै बढ्थ्यो। तर जहाँसम्म पत्रकारहरूको कुरा छ, उनीहरू पनि एउटा रिस्क चाहिँ हुन्, किनभने अब सडकहरूको आन्दोलन गइरहेको हुन्छन्, उनीहरू बढी एक्सपोज भइरहेको हुन्छन्। सुरुमा जति बेला कोरोनाहरूको रिपोर्टिङहरू गर्नु पर्थ्यो त्यति बेला पनि उनीहरू एक्सपोज थिए, त्यसैले उनीहरू हाई रिस्कहरू हुन्। तर कर्मचारीहरू भन्दा होइन, अरू नै अहिलेको ओल्ड एज पिपुलहरूले अझै पाएको छन्, सबभन्दा बढी रिस्कहरू उनीहरूमा छन्। यो कुराहरूको प्रायोरिटीहरू चाहिँ नेपाल गभर्मेन्टले सेट गर्नुपर्ने हो। र अहिले हाम्रो अगाडिको साइन्टिस्टहरूको लागि चुनौती चाहिँ के छ भने, यो अहिले जुन घट्यो त्यसलाई चाहिँ प्रपरली हामीले नै एउटा कन्फिडेन्टली भन्न सक्यौँ कि यो यस्तो यस्तो हो है, यो फ्याक्टरले गर्दाखेरि घटेछ भनेर साइन्टिस्टहरूकै बिचमा एउटा कमन कन्सेन्सस जेनेरेट गर्नुपर्ने छ, जसको आधारमा टेकेर अनि पोलिटिसियनहरूले एउटा डिसिजन लिन सकुन्। एकापट्टि त्यो छ। अब अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि भने, यो थोरैभन्दा थोरै यो कोभिसिल्ड पनि सधैँ हामीले पाउँछौँ भन्ने के छ र, यहाँ त यत्रो बढी वर्ल्डभरि कम्पिटिसन छ भ्याक्सिनको माग, भोलि आइदिएन भने के गर्ने हामीले होइन। त्यसकारण त्यसको एकदमै जुडिसियस युज गर्नतर्फ चाहिँ प्रायोरिटी बेसिसमा जानु हामीको जरुरी छ। हस्, त्यसपछि दीपक राज बरालजीको प्रश्न छ, त्यसपछि रुख गुरुङको प्रश्न छ, अनि त्यसपछि हामी सकाउँछौँ सर।
दीपकजीको चाहिँ लङ टर्म इफेक्ट चाहिँ यसलाई लङ कोभिड भन्छ। वास्तवमा यो लङ कोभिडको पनि नेपालमा रिसर्च गर्नुपर्नेछ। नेपालमा थुप्रै मान्छेहरूको भर्बी एनेक्डोटल होइन हामीलाई सुनिरहेको छौँ कि उहाँहरूलाई लामो समय पनि त्यति ठिक भएन, कुनै न किसिमको कसरहरू रहिरह्यो भन्ने। र यो चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण फिल्ड अफ रिसर्च हो। नेपालमा लङ कोभिड चाहिँ कसरी भइरहेछ र हामीले केमा ध्यान दिने भन्ने कुरा तपाईँको क्वेसन चाहिँ ठिक छ। त्यसको लागि अब अर्को रुख गुरुङको यो मैले अघि पनि भनेको थिएँ, यो 65% प्रभावकारी भनेको 100 जनालाई भ्याक्सिन लाउँदा 65 जनालाई प्रभावकारी हुने हो। 100 जना भ्याक्सिन लाउनेहरूमै 65% मात्र भ्याक्सिन। यो प्रश्न अलिक क्लियर भयो नि। तपाईँहरूको भन्न खोजेको त्यही होइन र? भ्याक्सिनको 65% 100 जनालाई भ्याक्सिन लाउँदा 65 जनालाई प्रभावकारी हुने हो कि या 100 जना भ्याक्सिन लाउनेहरूमै 65% मात्र भ्याक्सिनको प्रभावकारी हुने हो? अब यो मैले बुझ्दाखेरि त एउटै कुरा तपाईँले भनिराख्नु भएको जस्तो छ। यो भने हामीले मैले पनि भन्न खोजेको त्यही हो कि हामीले 65% इफिकेसी छ भनेर भन्यो भने चाहिँ 100 जना मान्छेमा लगाइयो भने 65% मा चाहिँ डिजिज हुँदैन अथवा उसले इम्युनिटी डेभलप गर्छ। तर हामीलाई यो थाहा हुँदैन कि 100 जना मध्ये कुन चाहिँ 65 लाई हुने हो। त्यो ऱ्यान्डमली अन एन एभरेजको कुरा गर्छौँ नि हामीले यहाँ। त्यसैले त्यसलाई त्यो ल्याबमा भएको कुरालाई कम्युनिटीमा ल्याउँदाखेरि कुनै पनि 100 जना अथवा 1000 जनालाई 650 हुने हो हैन, 1 लाखलाई त्यस्तै अब 65,000 हुने होला। त्यस्तो किसिमले त्यसलाई एक्स्ट्रापोलेट गरिन्छ। त्यो भने चाहिँ त्यही हो। त्यसैले मैले यदि लगाएको छु भने मलाई चाहिँ अब 65% चान्स चाहिँ म इम्युनाइज हुन सक्ने हुन्छु। तर 35% चान्स के छ भन्दाखेरि भने ममा इम्युनिटी डेभलप नभएको हुन सक्छ भनेको यो। अब त्यसपछि दुईजनाले, एकजना चन्द्र किरण श्रेष्ठजीले नै हात उठाउनु भएको छ। अर्को प्रश्न पनि च्याट बक्समा आएको छ। सर के गर्ने, यसलाई रेस्पोन्ड गर्ने छ? यो के हो? डु यु थिंक यु आर underselling the role of vaccine? You have been discussing the headline efficacy that only looks at against symptomatic coronavirus infection. Don't you think we should focus on how this vaccine should also reduce hospitalization and deaths? Oh, of course. I mean, your vaccine चौतर्फी नै हामीलाई यो कुराहरुमा हेल्प गर्छ। खाली उसको इम्युनिटी लेभलहरु मात्र कम गर्ने होइन। त्यसले त्यो गर्यो भने हस्पिटलाइजेसन पनि कम होला। सबै कुराहरु यसले राम्रो गर्न सक्छ। तर भ्याक्सिन चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्ने क्वेशन हो। मैले अघि भनिहाले, नेपाल भरि 4800 अरब पैसा नेपालको खर्च गरेर सबैलाई भ्याक्सिन लगायौं भने के फाइदा हुन्छ भन्ने कुराहरु हामी क्लियर छैन। अघि मैले भनिहाले, हर्ड इम्युनिटी डेभलप गर्ने हो भने त्यो हर्ड इम्युनिटीको प्रोपोर्सन नै नपुगेको हुन सक्छ त्यत्रो पैसा खर्च गरेर। अर्को तर्फ हामीले सेलेक्टिभली गर्यौं भने त्यो हर्ड इम्युनिटी थोरै पैसामा पनि पुर्याउन सक्छौं कि हैन। एकातिर त्यो छ। अब दोस्रो चाहिँ यो जुन आर्थिक भारको कुराहरु छ हामीलाई अहिले यो नेचुरल इन्फेक्सनबाट जुन तल गएर आएको छ त्यो पैसा चाहिँ हामीले उपचारकोमा अघि तपाईले भन्यो हस्पिटलाइजेसनहरुमा अक्सिजनको अवेलेबिलिटीहरु, मेडिसिनको हैन, उसको चाहिँ इन्स्टिट्युसनल केयरहरु, चाहे त्यो होम आइसोलेसन होस् चाहे इन्स्टिट्युसनल आइसोलेसन होस्, त्यतातिर पनि त्यो बजेटको पार्ट चाहिँ हामीले खर्च गर्दा हामी वेल प्रिपेयर्ड त्यसरी पो हुन्थ्यौं कि रादर देन भ्याक्सिनमा मात्रै गर्दा। किनकि हामीलाई यो पनि थाहा छैन कि यो भ्याक्सिन चाहिँ कति लामो समयसम्म इफेक्टिभ हुन्छ भन्ने कुरा थाहा छैन। एभ्री इयर पो लगाउनु पर्ने हो कि हैन। किनभने हाम्रो रिसर्च यो थर्ड फेजको रिसर्च चाहिँ त्यति लामो भएको छैन क्या। 3 महिना 4 महिना हतार हामीले पर्मिसन दिनु परेको छ। इमर्जेन्सी क्लियरेन्स जस्तो गरिदिनु परेको छ यसलाई। त्यसैले यसको थर्ड फेज ट्रायल एकदम कम 3 महिना 4 महिनाहरुको मात्रै भइरहेछ। त्यसैले वी डु नट नो यो कुराहरु एकदमै प्रपरली सेट भइसकेको छैन। स्टिल फ्लुइड। यो स्थितिमा हामीले काम गर्नु पर्यो हो। त्यसैले भ्याक्सिनको इम्पोर्टेन्स मैले अन्डरमाइन गर्न खोजेको होइन, तर त्यसलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा हो।
हाम्रो निर्धारित समय त सकिएको बसिसक्यो। अब अन्तिममा एउटा चन्द्र किरण श्रेष्ठजीले हात उठाउनु भएको छ। उहाँको नमस्ते डाक्टर साहब। हजुर नमस्ते। हुन्छ, मेरो प्रश्न चाहिँ यहाँ भर्खरै गर्नु भइसक्यो डाक्टर साहबले। एउटा चाहिँ मैले साधारण एउटा मात्रै कोरो गरेको, अस्ति एकजना साथीका 2टा फ्यामिलीलाई, होल फ्यामिली मेम्बरलाई नि कोरोना भएर अब अक्सिजन लेभल कम भएर हस्पिटलाइज गर्नु परेको खण्डमा चाहिँ अहिले मान्छेहरूले चाहिँ के भने भ्याक्सिन आइहाल्यो, अब चाहिँ हामीहरूले चाहिँ किन यसरी मास्क लाउनुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर पुरा अब नेग्लिजेन्स गरिरहेको छ। इभन अब पोलिटिसियनहरूले पनि गरिरहेको छ। त्यतातिर नजाउँ, साधारण कन्ज्युमर्सहरूले पनि त्यस्तो गरिराखेको खण्डमा अब यो भर्खरै हजुरको प्रेजेन्टेसन सुनिसकेपछि अब यो मलाई पनि लाग्दथ्यो यो कति वर्षसम्म लाउनु पर्ने, एभ्री इयर लाउनु पर्ने हो कि के हो भनेर। अब हामीले भ्याक्सिन चाहिँ अब सबै सर्वसाधारणले नपाउने खण्डमा चाहिँ यसको कतिको अब जनताहरूलाई चाहिँ भनौँ न, कन्ज्युमर्सहरूलाई कति अझै सचेतनाहरू दिनुपर्ने, कति प्रिकर्सन लिनुपर्ने, पहिला जस्तै लिइराख्नुपर्छ कि अलिकति अब हाम्रो इम्युनिटी डेभलप भएको हो कि अब कतिको गर्नुपर्छ भन्ने मलाई अलिकति जिज्ञासा लाग्यो। अब यो भ्याक्सिनको हाम्रै सरकारले पनि जुन विज्ञापनहरू दिइरहेछ नि त, भ्याक्सिन लगाए पनि तपाईँहरूले मास्कहरू लगाएरै हिँड्नु होला भनेर लगातार फुकिरहेको छ नि, छैन र? होइन, भौतिक दूरी कायम गर्नु नै होला भनेर। त्यो किन भनेको भने अघि 65% 100%को कुराहरू हो। त्यो लगाएको मान्छेले चाहिँ के फिल गर्न सक्छ भने म त अब मैले त भ्याक्सिन लगाएको मान्छे, मैले जे गरे पनि हुनसक्छ भन्ने, होइन। तर साइन्सलाई चाहिँ के थाहा छैन भने त्यो मान्छे आफै इम्युनाइज्ड भइसकेको छ कि छैन, अनलेस उसको चाहिँ एन्टिबडी टेस्ट गरिँदैन। उसले भ्याक्सिन पनि लगाउँछ अनि उसले एन्टिबडी पनि टेस्ट गर्छ, अनि त्यस कारण उसको चाहिँ म चाहिँ सेफ छु भनेर भन्नु एउटा कुरा भयो। तर भ्याक्सिन मात्रै लगाएको कारणले उसले चाहिँ त्यो रूपमा डेभलप भएर कोरोना प्रिभेन्ट गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यति एकदम डेफिनिट एउटा कन्फिडेन्सको साथ साइन्सले भन्न सक्दैन। त्यसैले 65% मात्रै हुन्छ अथवा 62% मात्रै हुन्छ भन्ने अवस्थाको समस्याले गर्दाखेरि त्यो मान्छे आफै रोग सार्ने नहोस् भन्नको लागि पनि हामीले भौतिक दूरी र मास्क लगाइ नै रहनुपर्ने आवश्यकता एउटा त्यो छ। अर्को मैले मेरो स्लाइडमा पनि थोरै देखाउन खोजेको थिएँ कि अरे यसले त्यो मान्छेको जिउमा हुने कुरालाई चाहिँ भ्याक्सिनले गरेको सम्म अलि बढी रिसर्च भएको छ, तर एउटा मान्छेले अर्को मान्छेलाई ट्रान्समिसन गर्ने बारेमा चाहिँ त्यति रिसर्च भएको छैन। त्यसैले पनि यो भ्याक्सिनको साइन्टिस्टहरूलाई चाहिँ उनीहरूले भ्याक्सिन लगाउन साथ त्यो मान्छेले अर्कोलाई इन्फेक्ट गर्दैन भन्ने कुरा चाहिँ भन्न सकिरहेको छैनन्, किनकि त्यसको रिसर्च प्रपरली भइरहेको छैन है। र यसको अहिलेको चुनौती अथवा अहिलेको उद्देश्य भनौँ, यसको टार्गेट चाहिँ के मात्रै छ भने बढीभन्दा बढी मान्छे भ्याक्सिनेटेड भएर एउटा लेभलको हर्ड इम्युनिटीमा पुर्याउन सक्यौँ भने चाहिँ अनि त्यसले ट्रान्समिसनको चेनलाई आफै रोक्न सक्छ भन्ने कुरा मात्रै हो। त्यो भएको कारणले चाहिँ अहिले पनि सावधानीका उपायहरू अपनाउनै नै पर्छ भ्याक्सिन लगाएको मान्छेले पनि भनेर भनेको स्थिति त्यो हो। तपाईको एउटा लास्ट क्वेशन सोध्नु है, म छोटो हुन्छ सर, एकदम छोटोमा। सर यो हामीले अहिले जुन हिसाबले भ्याक्सिन नेपालमा पाइरहेछौँ भनिरहेछौँ नि, त्यो एउटा चाहिँ यतातिरको गभर्मेन्टको लबी अलि पावरफुलै भएर हामीले पाएको हो कि अथवा अलिकति कहिलेकाहीँ यसो कन्स्पिरेसी थ्योरीबाट पनि क्वेसन सोद्धाखेरि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। होइन कतै प्लेसेबो इफेक्टको लागि पो त सजिलै पठाइरहेको हो कि हामीलाई, यो के कारणले हो जस्तो सरलाई लाग्छ होइन? अलि सजिलो ढङ्गले पाए विश्वको सबैभन्दा बढी देशले नपाइरहेको बेलामा भन्ने अलिकति हामीले सोच्नु पर्यो भने के होला भन्ने। अर्को चाहिँ अब यत्रो बेर हामीले थ्योरी, पब्लिक हेल्थ सबै एप्रोचहरू पर्सपेक्टिभ गफ त गऱ्यौँ, तर एउटा एकदम नितान्त एउटा व्यक्तिलाई चाहिँ साँच्चै लाउने कि नलाउने भन्ने कुरा चाहिँ एकदम घोषदो रहेछ क्या। सरले चाहिँ हामीलाई भ्याक्सिन ठ्याक्कै लाउनु पर्छ अथवा पाउनु पर्दैन, ब्ल्याक एन्ड व्हाइटमा ग्रे पोइन्टमा नगइकन भन्नुपर्दा चाहिँ के रिकमेन्ड गर्नुहुन्छ भन्ने त्यो दुईटा। भ्याक्सिन लाउनु पर्छ, म त्यसमा त मलाई कुनै शङ्का छैन है, भ्याक्सिन लगाउँ। तर म चाहिँ कस्तो भन्दाखेरि भने मैले अहिलेसम्म भ्याक्सिन लगाएको छैन है। म चाहिँ पहिला त्यो एन्टिबडी टेस्ट गराउनेवाला छु क्या। म त्यहाँ अहिले टेकुमा पाउँछ भनेर भने यदि मेरो एन्टिबडी लेभल हाई छँदैछ म किन भ्याक्सिन लगाउँ, अर्कोलाई उपयुक्त हुन्छ त्यो एन्टिबडी नभएको मान्छेलाई भन्ने सोचमा म छु होइन। किनभने मेरो यो रिसर्चले चाहिँ कम्तीमा 8 महिना नेचुरल इम्युनिटीहरूबाट प्रोटेक्सन हुन्छ भन्ने रिसर्च आएको छ।
त्यस कारण जसले एफोर्ड गर्न सक्छन् उनीहरूले चाहिँ पहिला एन्टिबडी टेस्ट गरेर अनि भ्याक्सिन गरेर लगाए हुन्थ्यो। एउटा त्यो भयो। अब अर्को चाहिँ तपाईँले यो भ्याक्सिन अर्को सजिलो राम्रो पनि किन छ भन्दाखेरि यसको साइड इफेक्टहरू कम छ क्या है। अरू भ्याक्सिनहरूको तुलनामा तपाईँ फाइजरहरू अरू अब चाइनाको त आइसकेको छैन, हामीलाई राम्रोसँग थाहा छैन, तर यसको चाहिँ विभिन्न ठाउँमा ट्रायलहरू भइरहेको हुनाले चाहिँ साइड इफेक्टहरू कम भएको भ्याक्सिन लगाउनु आफ्नो लागि चाहिँ अब सुरक्षित हो। त्यसैले त्यो व्यक्तिलाई कम्तीमा टु सम एक्सटेन्ट यसले प्रोटेक्ट गर्ने नै भयो। र तेस्रो कुरा चाहिँ तपाईँलाई जुन कन्स्पिरेसी थ्योरी भने कन्स्पिरेसी थ्योरी चाहिँ मलाई लाग्दैन। यो चाहिँ कस्तो हो भने फोर्चुनेटली हामी इन्डिया र चाइनाको बिचमा छौँ हेर्नुहोस् है। र थुप्रै देशहरूले अफ्रिकन कन्ट्रिजहरू अहिले कति भ्याक्सिन खोज्दाखेरि पनि उनीहरूले पाइरहेको छैन। तर हाम्रो चाहिँ सिचुएटेड भएको हुनाले पनि हाम्रो प्रायोरिटीहरू पाएको छौँ। र दोस्रो के भयो भने दुईटै भ्याक्सिन प्रोड्युसरहरू छन् र इन्डिया त अब यो कोभिसिल्डहरूको लागि वर्ल्डको सबभन्दा लार्जेस्ट प्रोड्युसरहरू हो। सिरम इन्स्टिट्युटहरूलाई तिनीहरूले कोलाबोरेट गरेका छ, त्यसले सस्तोमा यिनीहरूले उत्पादन गर्न सकेका छन्, त्यसले दिन पनि सक्छन्। र उसको अहिले नेबरहुड पोलिसीहरूले गर्दाखेरि पाकिस्तान बाहेक पाकिस्तानलाई पनि दिनु पर्थ्यो इन्डियाले, तर यो उनीहरूले त्यो कारणले र नेपालसँग एउटा सम्बन्ध अलिकति राम्रो छ जसलाई त्यो हेल्थ डिप्लोमेसी पनि भन्छ। म चाहिँ कन्स्पिरेसी चाहिँ भन्दिनँ त्यसलाई, तर यो हेल्थ डिप्लोमेसीको अन्तर्गत एउटा भ्याक्सिन दिँदाखेरि पनि नेपाल र भारतको सम्बन्ध पहिलेको भन्दा धेरै नै राम्रो भएर आएको छ। त्यो किसिमले गर्दाखेरि पनि गभर्मेन्टहरू मोटिभेट हुन सक्छन्। तर पछि चाहिँ के हुन्छ भने डेफिनेटली यो सधैँ यो फ्री भ्याक्सिनेसन फ्री अफ कस्ट दिने कुरा हुँदैन, उनीहरूले बिजनेस गर्छन् र त्यसको लागि चाहिँ अब खरिदको कुराहरू त्यही ढङ्गले जाने कुराहरू हुन्छ। अब त्यो चाहिँ हामीलाई नाफा हो कि घाटा हो त्यो चाहिँ देशले नै सोच्नु पर्ने स्थिति। अब हामी सघाउँछौँ सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जुम र फेसबुक लाइभबाट सहभागी भएर हामीलाई साथ दिनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, आज हाम्रो कार्यक्रम यही सकिएको जानकारी गराउँछु। हुन्छ, सबैलाई नमस्ते, धन्यवाद।